हेलो नमस्कार साथीहरु। आज म तपाईहरुलाई AutoCAD को कुनै पनि फाइल कसरी अटोमेटिकली लोअर भर्जनमा सेभ गर्ने भनेर देखाउन गएको छु। अहिले यो मैले युज गरेको AutoCAD भर्जन चाहिँ 2021 छ। जस्तै मैले कुनै कामहरु गरे त्यसलाई चाहिँ सेभ गरेर मेल मार्फत अथवा कुनै अरु मिडियम मार्फत साथीलाई अथवा कसैलाई पठाए भने यो 2021 मा गरेको काम AutoCAD 2004, 2007 अथवा 2021 भन्दा तलको भर्जनमा चाहिँ नखोल्ने त्यस्तो रिस्क हुन्छ। त्यो भएर हरेक पटक फाइल पठाउँदाखेरि जस्तै हामीले यहाँबाट फाइलमा गएर सेभ एज गरेर यहाँनेर मैले यहाँ आर्किटेक्चरल एडजस्टेड भनेर चाहिँ यो नाम कुनै दिए। त्यसपछि यहाँ हामीले भर्जन छान्नु पर्ने हुन्छ AutoCAD को कुन चाहिँ भर्जनमा सेभ गर्ने भनेर यहाँ डिफरेन्ट भर्जन दिएको हुन्छ। जस्तै यहाँ 2018, 13, 10, 7, 4 हैन। अब यो लोअर भर्जनहरु पनि छ। यसरी कुन भर्जनमा सेभ गर्ने भनेर यसरी भर्जन हामीले सिलेक्ट गरेर चाहिँ सेभ गर्यौं भने त त्यो जसरी पनि खुलि नै हाल्छ, त्यो प्रब्लम भएन। जस्तै हामीले यसरी सिधै यसलाई चाहिँ सिधै सेभ एज गर्यौं, यहाँ यो भर्जनको ख्याल गरेनौं हैन। डेस्कटपमा लगेर मैले त्यसलाई सेभ गरे भने अब यो फेरि अर्को फाइलमा नखोल्ने, फेरि आफूले सेभ गरेर पठाइदिनु पर्ने त्यस्तो झन्झट हुन सक्छ। त्यसको लागि हामी के गर्न सक्छौं त भन्दाखेरि एउटा अप्सन सधैँभरि त्यसले चाहिँ काम गर्छ। ओपी टाइप गरेर इन्टर गर्नुभयो भने यहाँनेर ओपन एन्ड सेभ भन्ने अप्सन छ। अब यो अप्सनले कस्तो काम गर्छ भन्दा जस्तै यहाँनेर 2004 भनेर मेरो अप्सन हाइलाइट छ। यसलाई म एकपटक चेन्ज गर्छु। त्यसपछि हेरौँ है त। यहाँ जस्तै मैले 2018 गरे है। 2018 गरे, एप्लाई गरे, ओके गरे। अब मैले यो फाइललाई फाइल सेभ एज, अब यसमा डेस्कटपमा गएर यहाँनेर तपाई देख्न सक्नुहुन्छ यो फाइलको नेम दिन चाहिँ हामीले बाँकी छ। अब कुनै दिन सक्छौं हामीले। जस्तै मैले अहिले यहाँनेर फाइनल भनेर दिए, फाइनल फाइनल भनेर दिए। यहाँ तपाईले अटोमेटिक देख्न सक्नुहुन्छ यहाँनेर 2018.dwg भनेर अप्सन आएको छ। हो यसले चाहिँ त्यही गर्छ। अब मैले यो तलको यो अप्सन नहेरिकन सिधै सेभ गरे भने पनि 2018 मा सेभ हुने भयो हैन। त्यसको लागि हामीले के गर्नु पर्यो, जहिले पनि ओपी इन्टर गरेर यो ओपन एन्ड सेभ अप्सनमा गएर यहाँनेर जहिले पनि लोअर भर्जन सबभन्दा सानो भर्जन 2000 अथवा 2004, 2007, अब नर्मल्ली कसैसँग 2004 पनि हुन सक्छ, 2007 पनि हुन सक्छ। अब त्यो भन्दा तलको 2000 भर्जन अथवा चाहिँ यो 097 यो भर्जनहरु चाहिँ आजकल युजमा आउँदैन। त्यही भएर हामीले 2004 भर्जन यहाँनेर राख्दियौ भने अब अप्लाई ओके गर्दै भने यो जहिले पनि फाइल हामीले सेभ गर्दाखेरि यो सेभ मात्रै गर्यो भने पनि त्यही 2004 भर्जनमा सेभ हुन्छ। सेभ एज गरिराख्नु परेन। जस्तै मैले यो फाइलमा काम गरे, यसलाई चाहिँ कन्ट्रोल एस गरे, क्लोज गरे भने पनि यो फाइल चाहिँ 2004 मा नै ओपन हुने गरी त्यो सेभ भएको हुन्छ। अब यसलाई सेभ एज गर्दाखेरि पनि मैले त्यो जस्तै भर्जनको ख्याल गरिन भने पनि यो आफै 2004 भर्जनमा यसरी सेभ हुन्छ। त्यसपछि हामीले सेभ गर्यौं। अब यो तपाईको जुन फाइल छ यो तपाईले कसैलाई पठाउनु हो भने यो लोअर भर्जनमा पनि खुल्ने भयो। हामीले यसरी यो समस्याबाट चाहिँ छुटकारा पाउन सक्छौं। थ्यांक यू फर वाचिङ।